बच्चाहरु नि उहाँले लानु भएको छैन यतै पढाएको छु गरेको छु अब पढाउनु भएको तपाईले हजुर हजुर त्यो हेर्दाखेरि त तपाईले दुईटा श्रीमानलाई सम्हालेको जस्तो भयो नि त हो अब हो नि हैन अब त बच्चाहरु त पाल्नु भएको छ तीनवटा बच्चा पाल्नु भनेको उहाँको बच्चा तीनवटा पाल्नु भनेको त यहाँ त्यहाँ हैन तपाईले दुईटा श्रीमान सम्हालेको जस्तो भयो नि हो अब उहाँले लानु हुन्न अब के गर्न त अब छोराछोरी कुटेर खेदाउनु भएन आफूले पाएको माया लाग्छ त्यही त दुईटा श्रीमान सम्हालेको जस्तो भयो त यो त हजुर अब भनौँ न त्यसै त्यही त बालकुमारजी तपाईँको श्रीमती यसरी तपाईँको आफ्नै भाइले लिएर जाँदाखेरि तपाईँलाई त निकै पीडा भयो होला त्यही त अघि बालकुमारको खाना चाहिँ खाना पनि त्यही साग पनि त्यही नुन पनि बेसार पनि एकै ठाउँ बनाएर खानुहुन्थ्यो पहिला त त्यस्तो खानुहुन्न थियो होला तपाईँहरू अब त्यही मिठो खान्छु भनेर त उहाँ त्यसो गर्नुभएको दर्शकबिन बालकुमार पहिलो जेठी श्रीमतीले नि छोडेर कान्छीले पनि छोड्दाखेरिको पीडा यस्तो छ हाम्रो त यस्तो पो खाना खान्छौँ एकैचोटि अनि यो तरकारी एकै ठाउँ छ त नि अनि हामी त कहाँ बेग्लै बेग्लै खिचडी पकाएर अनि यो कति दिन खाने अब यो बरु बेलुकासम्म सिध्याउ हो तिन दिन खानुपर्छ भन्दै थियो त नि दर्शकबिन बालकुमार कहाँ जाँदैछ त ढोका बन्द गरेर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला तपाईँ चाहिँ दुईजनाको तपाईँ श्रीमती हुनुहुन्छ होइन अहिले तपाईँको जम्मा नानी कतिजना मेरो जम्मा गरी 8-9 जना छ नानी 9 जना छन् यहीँ मात्रै अनि 2-3 जनाको गरी 9 जना पुग्यो तपाईँ कति ठाउँ कति ठाउँ बिहे गर्नुभयो अनि जेठीपट्टिको बालकुमारको 2 जना 2 जना अनि मेरो 3 जना उता दाजुको 3 जना यताको 1 जना 9 जना भएन ए 9 जना जम्मा हजुर तपाईँ बिहे त 2 जनासँग मात्रै होला हजुर 2 जनासँग मात्रै गरेको नि दर्शकबिन तिन्जुरी अनलाइन टिभीबाट म देवेन्द्र दिल्लु खिचुङबाङ आज हामी तेह्रथुम दागोपा लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 आएको छौँ आज चाहिँ हामीले यस्तो तपाईँहरूलाई भिडियो ल्याएको छौँ जस एक श्रीमतीले चाहिँ दुई श्रीमानलाई चाहिँ मिलाएर राख्नुभएको छ एक श्रीमानले दुई श्रीमतीलाई मिलाएर राखेको तपाईँले विभिन्न अनलाइन टिभीबाट हेर्नुभएको छ भने यो नयाँ घटना छ एक श्रीमतीले चाहिँ दुई श्रीमानलाई मिलाएर राखेको घटना आज तपाईँहरू सामु राख्नेछौँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र त्योभन्दा पहिला म हजुरहरूलाई चाहिँ उहाँहरूको चाहिँ परिचय गराउनु लागिरहेछु र हजुरको नाम के होला बालकुमार देवान हजुरको नाम रनमाया हजुरको नाम गजेन्द्र र उहाँ जो हामीले सुनेको अनुसार यता उहाँ चाहिँ बहिनीको चाहिँ यता श्रीमान जेठा चाहिँ कुन हो जेठा तपाईँ हो मै हो जेठा श्रीमान मै हो तपाईँ हो हो त उहाँ जेठा नै हो हजुर जेठा यता चाहिँ कान्छा हो कान्छा नै हो कान्छा हो दर्शकबिन अब कुराकानीको क्रममै हामी जानेछौँ र तपाईँले चाहिँ उहाँ तपाईँको श्रीमती हजुर र तपाईँको भाइले लानुभएको कि कसो भाइले लगेको भाइ उहाँ होइन तपाईँको श्रीमती कति थिए मेरो श्रीमती 2 जना हो तपाईँको श्रीमती 2 थियो उहाँ श्रीमती कान्छी जेठी कहाँ हुनुहुन्छ जेठी त परलोक गइसक्यो फेरि परलोक भन्नाले माथि स्वर्गमा गइसक्यो भनेपछि तपाईँको चाहिँ कान्छी श्रीमती ल्याउनु भयो कान्छी श्रीमती पनि आफ्नो भाइले उहाँ भाइले ल्याउनु भयो तपाईँहरू अहिले मिलेर बस्नुहुन्छ नि अल्लो घर पल्लो घर छ होइन मिलेर बसिरहेको छ हो बहिनी हजुर जस अहिले हामीले देखिरहेछौँ तपाईँहरू अल्लो घर पल्लो घर होइन जस्तै अब उहाँले छोडेर आउनुभयो कति साल उहाँसित बिताउनु भयो आफ्नो जिन्दगी चाहिँ कति साल बिताउनु भयो उहाँ बालकुमारजीसँग 10-11 वर्ष र यता भाइ उहाँको बालकुमारको भाइ होइन गाउँले भाइ हजुर जस्तै छिमेकी भाइ हजुर उहाँसित बिहे गर्नुभयो र तपाईँले चाहिँ आफ्नो भाउजूले कसरी भगाएर ल्याउनु भयो मन पर्नु पऱ्यो अब ल्याइने भयो मन पर्नु दाइले के गरेन दाइले अब के गर्नु त अब दाइले अब नजिक यता घर छेउमा डर लागेन के डर लाग्नु अब मन परेपछि सक्यो त अब
मन परेछ सक्छ तर पनि त अब नजिकमा अब अलिकति डर हुन्छ नि त अब कुखुरा चोर्नु जाँदा त कस्तो डर हुन्छ हैन अब के अरे भौजु चोर्नु पर्ने त्यो त अति नै गाह्रो होला नि त फेरि के डर लाग्छ म त डरै लाग्दैन म डर लागेन दाजुले नि कुर्सा जस्तो लागेन के कुर्सा अब कुर्नु सक्नु पऱ्यो नि त कुर्नु सक्नु पऱ्यो होइन अघि त अनि भन्दै हुन्थ्यो होइन त्यो त अब मान्छे लगाएर कुटेको त्यो त कुट्यो डरै कुट्यो कुटेको छ नि कुटेको छ तर त्यसमा त अब तपाईँले उहाँको श्रीमती ल्याउनु भयो नि त अनि अब श्रीमतीले कानमा जानुपर्छ त्यो मान्छे लगाएर कुट्ने होइन नि त कोहीले त छ्यामै काटेको नि देखेको छौँ नि त हामीले यो धेरै समाजमा झ्यामझ्यामै काटेको नि देखेछौँ उसले कुट्टा हुन्थ्यो मार्दै हुन्थ्यो तर मान्छे लगाएर मान्छे कुटेर मार्नु फ्याल्नु त कान छैन नि त कानमा छैन नि त उसले कुट्टा हुन्थ्यो मान्छे किन लाउनु पर्यो उसले मान्छे लग्यो नि त धेरै साह्रो त कुटेन होला नि त घबा बस्यो नि त म घबा क्याम्पमा बसेँ घोपाकेमै बस्ने अनि त्यसो त अब भाउजू चुरे ल्याएको अलिअलि चाहिँ अब दबाई पानी गऱ्यो होला होइन तर त्यति धेरै अब जस अहिले अहिले चाहिँ यसो हेर्दाखेरि तपाईँहरू मिलेर हिँड्नु भएको छ होइन मिलेर हिँड्नु भएको छ त्यो विगतको कुरा छोडिदिउँ तपाईँहरू अहिले मिलेर हिँड्नु भएको छ अब त जस कुट्दैन होला नि त मिलेर बस्नु भएको छ अब हेरौँला अब कुट्यो कि के गर्छ अब आफ्नो ठाउँमा छ अब उसको ठाउँमै छ होइन बहिनी तपाईँले उहाँलाई छोडे बालकुमारले छोडेर आउनुभयो र यता भाइकोमा आउनुभयो कति खुसी हुनुहुन्छ म त खुसी नै छु खुसी नै हुनुहुन्छ हजुर किन आउनुभयो त 10-11 वर्ष बालकुमारसित बस्नुभयो छोराछोरी पनि 3 रहेछ होइन किन आउनुभयो त भाइसित त्यही केही त्यस्तो छ अब के गर्नु उहाँको बानी नै त्यस्तै थियो अब जग्गा बेच्ने खाने घरमा आएर कुट्ने अब चाहिँ बोनी गरेर ल्याउनु पर्ने माथि भात राखिदिनु पर्ने भरे भएन भने त्यही थाल ल्याइदिने के गर्नु म पनि अब त्यस्तै भयो अब भाग्यले लेखेको थियो ल यस्तो भयो यस्तो बानी त्यस्तै थियो कि भाइलाई मन पराएर फकायो कि भाइले होइन होइन फकाएको पनि होइन फकाएको होइन आफै त पछ्याउँदै त आउनु भएन होला पछ्याउँदै आएको होइन अब भाग्यले त्यस्तै लेखेको थियो त्यस्तै र अहिले हामी सुनिरहेको छौँ यहाँ अब तपाईँहरूको त अल्लो घर पल्लो घर भयो होइन उहाँले जे होस् ल्याइसक्यो होइन जस्तै बगेको खोला फर्किँदैन होइन तर मिलेर बस्नुभएको रहेछ नि त होइन अब जस तपाईँको मनमा के छ अब तपाईँहरू त जस अल्लो घर पल्लो घर भएपछि त यताको तपाईँको जेठा श्रीमान त बिजोक रहेछ अनि यता नि हेर्नु पऱ्यो उता नि हेर्नु पऱ्यो कि कसो छोराछोरी पनि रहेछ उहाँको छोराछोरी तपाईँले ल्याउनु भएको रहेछ तिनजना होइन तिनजना ल्याउनु भएको नि यता हाम्रो भाइपति त एकजना मात्रै छ होइन तपाईँले चारजना पारिराख्नु भएको छ जम्मा छोराछोरी तपाईँको माया थियो र त उहाँको वास्तवमा तिनजना छोराछोरी त कतिजना छोरी कतिवटा छोरा दुईजना छोरी एउटा छोरा छ उहाँको तपाईँले पाल्नु भएको छ दुईजनाले जो उहाँको प्रति माया थियो र त तपाईँले छोराछोरी पाल्नु भएको छ हो कि होइन भन्नु त यसको मतलब बुझिन्छ दर्शकवृन्द उहाँ एक श्रीमतीले दुई श्रीमानलाई यहाँ मिलाएर राखेको बुझिन्छ एक श्रीमानले दुईवटा श्रीमती ल्याएर मिलाएर राखेको त तपाईँले देख्नुभएछ संसारमा तर आज अनौठो घटना तेह्रथुम दाङ्गपा वार्ड नम्बर 5 यस्तो घटना घटेको छ तपाईँलाई अचम्म लाग्न सक्छ दर्शकवृन्द तल कमेन्ट बक्समा तपाईँको अमूल्य सल्लाह सुझाव तल कमेन्ट बक्समा लेख्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले प्रतिक्रिया अवश्य दिनुहोला र म कुराकानीको क्रममा जोड्नेछु र कुराकानीको क्रममा जोड्नेछु र बहिनी म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ जस तपाईँ त अब यहाँ तपाईँ त अब अल्लो घर पल्लो घर होइन भाइकोमा आउनुभयो पहिला यता बालकुमारकोमा चाहिँ 11 वर्ष तपाईँले जिन्दगी बिताउनु भयो र सोच्नुभयो अब म उहाँको भाइकोमा गएर पछि अब नजिक नजिकको घर होइन फेरि केही होला कि अथवा यति नजिक त म गएँ भने पछि बालकुमारले फेरि मार्ला भनेर सोच्नुभयो कि भएन अह म त सोचिनँ सोच्नु भएन हजुर यो तपाईँलाई आएर डाइरेक्ट यहीँ अल्लो घरमै बस्नुभयो कि एकछिन भागेर कहीँ जानुभयो गएको कहाँ भागेर जानुभयो धरान त्यो त डराएर भागेर गएको भयो नि अनि त्यो डराले त भागेर गएको अनि कति दिनमा आउनुभयो त 5 दिनमा अनि त्यो त के भयो त फेरि 5 दिनमा भागेर गएको फेरि 5 दिनमै घरमा आउनुभयो त्यो त के भयो एकछिन त डर त लागेछ नि होइन हुन त अब त्यो कोठेबारीको एउटा कुखुरा चोर्नु त कस्तो डर लाग्छ भने अब होइन आफ्नो श्रीमान चाहिँ तपाईँले छोड्नु भएको छ होइन त्यो पनि नजिकै जानुभयो होइन त्यो पनि एउटा पँधेरोमै जानुभयो डर त जसलाई लाग्छ तर अहिले चाहिँ तपाईँले कस्तो लागिरहेछ यो समयमा आउनुभयो होइन अब निकै गाह्रो भइरहेछ तपाईँलाई पक्कै पनि
यता पनि गाह्रो यता भाइको भाइसँग त गाह्रो छैन नि ती छ अह केही पनि छैन जस भाइले उहाँले उहाँ प्रति उहाँले चाहिँ बालकुमारले चाहिँ खुशी राखेको थियो कि यहाँ अहिले भाइले खुशी राखेको छ तपाईलाई मलाई त यतै खुशी छ यतै खुशी छ कसरी अब खेतला बात पनि जानु पर्दैन बुढालाई भनेर माथि भात राख्नु पर्दैन जतिखेर आउँछ त्यतिखेरै खान्छ भात पसेर राख्नु पर्दैन त्यति मलाई खुशी छ यतै यतै उहाँले चाहिँ किन त्यस्तो गर्थ्यो र उहाँ अब के गर्नु अब राजनीति खेल्ने मान्छे जाँडक्सी खानुहुन्थ्यो आउनुहुन्थ्यो कराउनुहुन्थ्यो पिट्नुहुन्थ्यो भात राख्दैन मिठो भएन भनेर कराउँथ्यो कहिले राख्दा पनि फ्यालिदिन्थ्यो दर्शकबिन म उहाँ जेठा हाम्रो जो बालकुमार पहिलाको श्रीमान जेठासँग हामी कुरा गर्न चाहन्छौँ जो श्रीमतीले उहाँले भन्दै हुनुहुन्छ अहिले जो उहाँले छोड्नुभयो यो कारण छोडेँ अथवा म खुसी यता छु भनेर भन्नुभयो तपाईँ साँच्चैकै त्यसो गर्नुहुन्थ्यो उहाँले भने जस्तै ठिक बेठिक चाहिँ हो कसरी बेठिक हो उहाँले त अब तपाईँको सामु भनिरहेछ तपाईँ राजनीति खेल्नुहुन्थ्यो अरे जाडक्सी खानुहुन्थ्यो अरे राजनीति संस्था काम गर्ने अब टाइममा अफिसमा पुग्नु पर्ने हुन्छ योजनामा काम गर्ने कुन टाइममा आउनु पर्ने हुन्छ होइन त्यो फुल्ली टाइम भनेको घरमा आउन पाइँदैनथ्यो टाइम अनुसारमा हामीले खान नि पाइँदैन थियो उहाँको गुनासो चाहिँ त्यो आयो नि त तपाईँले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो अरे होइन त्यो भएपछि ठिक बेठिक छ बेठिक हो कहिले म्याङ्नु पुग्नुपर्ने कहिले बसन्त पुग्नुपर्ने कहिले कहाँ नानीहरू यहाँ छैन ऊ त नानीहरूलाई सोध्नु त जम्मा गरी आठजना नानीहरू पालेको भागी भागी हिँड्नु पर्ने आठजना नानी पालेको भन्नुहुन्छ त उहाँले त आठजना नानी पालेको भन्नुहुन्छ त आठजना नानी पालियो तर त नानी पालेको सबै मेरै लगानीमा हो तपाईँले आठजना नानी पाल्नु भएको अनि जेठाजीको अनि पहिलाको जेठीको अनि मेरो गरी आठजना त जम्मा गरी पालेर बस्नुभएको उहाँको घरमा जस उहाँको श्रीमान श्रीमती हुइन्जेल छ हजुर तपाईँको कारण त धेरै कारण रहेछ नि त उहाँ बहिनीले छोड्नुको कारण त अनि सत्य उहाँले त तपाईँको अगाडि लाइफमा बोल्दै हुनुहुन्छ नि त तपाईँले किन झुट बोल्नुहुन्छ हो भन्दा के भएर झुट त होइन हो भन्दा के भएर आखिर कसले अफिस अफिसियल काम गर्नु गर्दाखेरि टाइममा न त खाना खान पाइन्छ न त ऊ गर्नु पाइन्छ अफिसको काम गर्नु मैले जग्गा बेचेको अफिसको काम गर्थ्यो योजना दारेगढा दाङपा सडकमा काम गर्थेँ त्यति बेला अनि यो माथिको ऊ बसन्तपुरदेखि यता फुलेक जोड्ने रोडमा काम गर्दाखेरि त्यतिखेर हिँडेको त्यतिखेर त जग्गा बेचेर पो खाएर साढे भएको ए होइन त्यसो भने उहाँले भन्दै हुन्थ्यो तपाईँ योजनाको काम गर्दा गर्दा गर्दै ऊ चाहिँ भागेर हिँडेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको कार्यक्रममा म हिँड्दाखेरि दुई दिन मात्र भएको थिएँ होइन साथीहरू म लिएर काममा जाँदाखेरि दुई दिन मात्र भएको थियो त्यति बेला यहीँ नै हो यही चोकमा हो होइन यही चोकमा यही चोकमा मैले के कुरा सुने भने यहीँको काका हुनुहुन्छ बालकुमार तिम्रो बुढी त भाग्यो है भन्यो होइन कहाँ भएको भनेर भन्यो अँ गयो है बिहे गरेर गयो भाग्यो भने अनि म त भ्योसे त्यतिखेर त भएन एकदमै मैले ह्याङ्गै छोडेँ हरेन काम गर्नुपर्ने फुल्ली काम गर्नुपर्ने कहाँकोसित भएको भन्दाखेरि भनेन तपाईँलाई भनिसक्यो हो भाइले नै लग्यो भने अँ लग्यो भनेर भनिसक्यो लु टाढो त गएन छ नि त तपाईँको भाइले नै त लगेछ नि होइन भाइले के भन्न चाहनुहुन्छ तपाईँ अब जस बालकुमारको श्रीमती ल्याउनु भयो होइन उहाँले चाहिँ विभिन्न कुराहरू राख्नुभयो तपाईँको श्रीमतीले पनि कुरा राख्नुभयो र तपाईँको श्रीमती अर्को थियो कि थिएन छैन थिएन मेरो होइन हामीले सुनेको थियौँ श्रीमती थियो भन्ने सुनेको थियौँ थियो कि थिएन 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 तपाईँ कन्या केटा हो कन्या केटा हो म कन्या केटा भाउजू ल्याउनु भयो ल्याए अनि मात्रै भयो होइन त होइन हामीले सुनेको थियौँ तपाईँले अर्को विवाह नै विवाह पनि गर्नुभएको थियो छैन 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 हो त्यसो भने तपाईँ उहाँसित खुस हुनुहुन्छ हजुर तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक उनीहरूलाई जस तपाईँहरू अहिले मिलेर बस्नुपर्छ उहाँ तपाईँको श्रीमती अबले होइन यता जेठान अब दुईतर्फ नै एउटा हेरेर विचार गरेको अथवा मन पुऱ्याएको जस्तो देखिन्छ यो सबै कुराहरू ऐतिहासिक कुराहरू चाहिँ हामीले बुझ्दाखेरि र तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा अन्त्यमा के भन्नु अब मिल्ने बस्ने हामी सक्यो मिलेर बस्नु र तपाईँ के भन्न चाहनुहुन्छ उहाँ श्रीमान अब जेठा भयो यता कान्छा भयो वल्लो घर पल्लो घर होइन जस अब बाटोमा ठोकिँदा अथवा पिसाब हेर्नु जाँदा टोइलेटमा जाँदा पनि ठोकिनेमा आउनुभयो होइन
अब पर बालकुमारको बच्चाहरू पनि ल्याएर पाल्नु भएको छ, माया मत छ रहेछ होइन। अब के भन्न चाहनुहुन्छ तपाईँ नरिसाई अथवा तपाईँको दिलबाट मनबाट तपाईँ भन्नुहोस्, तपाईँ एकसाथमा सम्हालेर लानुहुन्छ? अब मैले के भन्नु, अब म आइहालेँ, उहाँले पनि अर्को बिहे गरेर गरिखस् अनि बच्चाहरू त सम्हाल्नु पऱ्यो, तपाईँले सम्हाल्नु हुँदो रहेछ। हजुर, अब बच्चाहरू नि उहाँले लानुभएको छैन, यतै पढाएको छु, गरेको छु, तपाईँले हजुर। त्यो हेर्दाखेरि त तपाईँले दुइटा श्रीमानलाई सम्हालेको जस्तो भयो नि त, हो अब हो नि होइन। अब त बच्चाहरू त पाल्नु भएको छ, तिनवटा बच्चा पाल्नु भनेको, उहाँको बच्चा तिनवटा पाल्नु भनेको त यहाँ त्यहाँ होइन, सम्हालेको जस्तो भने हो। अब उहाँले लानुहुन्न, अब के गर्नु त, अब छोराछोरी कुटेर खेदाउनु भएन, आफूले पाएको माया लाग्छ। त्यही त दुइटा श्रीमान सम्हालेको जस्तो भयो त हजुर, अब भनौँ न त्यसै। त्यही त आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो उहाँ बालकुमारको श्रीमती चाहिँ आफ्नै भाइ यहाँ तपाईँको नाम के गजेन्द्र लिम्बुकोमा आएको छ र उहाँको घर नजिक परेकाले उहाँले उहाँ श्रीमतीले चाहिँ उहाँको बालकुमारको छोरा चाहिँ तिनजना पाल्नुभएको छ र दुईवटा श्रीमान यहाँनिर साथमै हुनुहुन्छ, मिलाएर राख्नुभएको छ उहाँलाई। यस्तो घटना सायद कमै देख्नुभएको थियो होला र सक्दो यो भिडियोलाई सेयर गरेर विभिन्न सामाजिक सञ्जाल र सम्पूर्ण यहाँ देश विदेशमा पुर्याइदिनु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।